हाई एभ्रिवान, दिस इज सन्तोष। सबैजना नमस्कार। यु आर वेलकम टु माई च्यानल, वेलकम टु ब्याक अगेन। हजुर सबैले मेरो च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। यो चाहिँ मेरो बगनबेली बोन्साई हो। फुलिरहेको अवस्था छैन र यसलाई चाहिँ म केही यसमाथि वर्कआउट गर्न लागिरहेको छु। मैले चाहिँ केही यसलाई चाहिँ मिनरल दिन लागिरहेको छु। तब जब कि हामीले यो यसलाई आवश्यक पर्ने पोषक तत्त्व भनौँ अथवा मिनरलहरू हाल्यो भने, लगायो भने मजाले ब्लुमिङ गर्छ, फुल्छ। यसलाई म पुरा मिनरल गर्न गइरहेको छु। ओके, र यो चाहिँ आवश्यक पर्ने यसलाई मिनरल मैले यहाँ जुटाएको छु। ओके, यो चाहिँ अब डिएपी हो। डिएपी को काम गर्छ। डिएपी भन्दा अझ राम्रो गुणस्तरीय हो। यसलाई धेरै लाउनु हुँदैन। बिरुवाको त्यसको चाहिँ साइज हेरेर, बिरुवा कत्रो छ सानो ठुलो त्यो हेरेर हामी लाउनुपर्छ। ओके, र यो चाहिँ मेरो पिना हो, मस्टर्ड केक भन्छ। र मेरो चाहिँ अब नरिवलको डस्ट चाहिँ हो, यो रेडिमेड कोकोपिट डस्ट हो है, धेरै राम्रो हुन्छ यो पनि हाल्न गर्न। र यो चाहिँ मेरो काउडङ छ। यति म हाल्न गइरहेको छु। ओके, त्यसपछिको रिजल्ट अब हामीले हेर्नुपर्छ। ओके, यो चाहिँ मेरो मस्टर्ड केक हो। र धेरै लाउनु पनि हुँदैन, यसले चाहिँ खतम बनाउँछ होइन, धेरै लगायो भने फेरि। ओके, म सीमित लाउन गइरहेको छु। हाई गाइज, दिस सन्तोष। यु आर वेलकम टु माई च्यानल, वेलकम टु ब्याक अगेन। हजुर सबैलाई मेरो च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। पुनः स्वागत गर्न चाहन्छु। योभन्दा अगाडि मैले चाहिँ प्रुनिङ गरेको थिएँ, मिनरल गरेको थिएँ। हेर्नुहोस्, अहिले चाहिँ यसको अलिकति चाहिँ यसको चाहिँ ब्रान्चहरू पनि राम्रो आइरहेको छ। यसरी चाहिँ हेर्नुहोस्, पुरा लामो लामो भएर आइरहेको छ भने यसलाई फेरि म ट्रिमिङ गर्न गइरहेको छु है। ओके गाइज, हेर्नुहोस्, यो ट्रिमिङ गर्नुपर्छ हामीले। ट्रिमिङ गरिसकेपछि फेरि यसलाई चाहिँ अलिकति घाममा राखेपछि हामीले त्यसपछि यहाँबाट जुन चाहिँ ट्रिमिङ गरिन्छ छोटो छोटो, त्यसपछि फेरि चाहिँ सुट्सहरू आउँछ। ओके गाइज, त्यो काम गर्नुपर्छ त्यो। ओके, र यसरी हामीले चाहिँ बोन्साई बनाउने प्रक्रिया चाहिँ यस्तै हो। हामीले चाहिँ यसरी जहिले पनि हामीले कन्टिन्युसन दिनुपर्छ, नत्र भने बोन्साई चाहिँ हुँदैन। हेर्नुहोस्, तलको पोट चाहिँ यति सानो छ। हेर्नुहोस्, धेरै यो पोट चाहिँ धेरै सानो छ र माटो पनि एकदमै कम्ती छ। र पनि अब यत्रो ठुलो भएको ट्रङ्क चाहिँ यसरी चाहिँ यो सर्भाइभ गरिरहेको छ भनेपछि हामीले चाहिँ हेर्नुहोस्, यत्रो सानोमा पनि भनौँ थोरै माटोमा, थोरै सानो पोटमा पनि यसरी सर्भाइभ गरिरहेको छ भनेपछि हामीले चाहिँ बोन्साईले केयरिङ चाहिँ धेरै गर्नुपर्छ भन्ने हो। बच्चाहरूलाई जस्तै केयरिङ गरेन भने चाहिँ प्लान्टहरू मर्न सक्छ, किनभने सफिसियन्ट सोइल हुँदैन होइन। अब थोरै मात्रामा चाहिँ अब माटो हुन्छ। हामीले चाहिँ मिनरलको भरमा हामीले चाहिँ बचाउनु पर्ने हुन्छ बोन्साई बनाउँदाखेरि, र यो प्रक्रिया हामीले गर्नुपर्छ। ओके गाइज, र यो पहिलाभन्दा विकास क्रम हाँगारको अलिकति चाहिँ भएको छ। यसलाई फेरि म पुनः ट्रिमिङ गर्छु, र यो कार्य चाहिँ हामीले कन्डिसन गर्नुपर्छ भन्ने मान्यता हो बोन्साई बनाउँदाखेरि। र तपाईँलाई यो मैले चाहिँ यसरी चाहिँ यो प्रक्रिया भनौँ न बोन्साई बनाउँदाखेरि दिनुपर्ने कन्टिन्युसन, यो काम चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट माया गरिदिनु होला। यसको अपडेट फेरि पछि म दिनेछु। अपडेट चाहिँ म जारी राख्नेछु, हजुरहरू समक्ष म सेयर गर्ने। ओके भन्दै मेरो यो भिडियोलाई चाहिँ भन्न यही बन्द गर्न चाहन्छु। ओके, थ्याङ्क यू सो मच।
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.